जधानी काठमाडौँमा डेङ्गुको संक्रमण उच्च दैनिक एक सयको हाराहारीमा संक्रमितहरू उपचारका लागि आउने गरेको शुक्रराज ट्रपिकल तथा रोग नियन्त्रण कार्यालयको तथ्याङ्क राष्ट्रियसभामा प्रक्रियामा रहेको मिडिया काउन्सिल विधेयकमा बत्तीस सांसदद्वारा आठवटा संशोधन प्रस्ताव दर्ता पत्रकारिता पेसामा प्रवेशका लागि काउन्सिलले परीक्षा लिनुपर्ने नेकपा सांसदको माग वैदेशिक रोजगारमा जाने कामदारका लागि नेपालमा ब्याङ्क खाता अनिवार्य अन्य कुनै माध्यमबाट रकम पठाएको पाइए अर्को पटक श्रम स्वीकृति नपाउने नेपाली ब्याङ्कहरूको एटिएम ह्याक गरी रकम लुट्ने चिनिया नागरिकको पैसा साँटेको अभियोगमा दुईवटा मनी एक्सचेन्जका सञ्चालकसहित तीनजना पक्राउ लुटिएको सबै रकम भेटिएको प्रहरीको दावी र राष्ट्रिय महिला भलिबल प्रतियोगिताको बादी नेपाल पुलिस क्लबलाई फाइनलमा न्यू डायमण्ड सोझो सेटमा पराजित नमस्कार साथी बासु अनि समाचार अब विस्तारमा भाद्र शुक्ल तृतीयका दिन आज नेपाली नाडीले हरितालीका तीज पर्व महादेवको पूजाआराधना गरी मनाएका छन् सत्य युगमा हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता अनुसार तीज मनाउने चलन छ आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ व्रतालुहरू आज बिहानैदेखि पूजाआजाका लागि नजिकका शिवालयमा पुगेका थिए राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथको दर्शन गर्नुका साथै पूजाआजा गर्नुभएको थियो मन्दिरमा जम्मा भई महिलाले वर्षदिन भर आफोर्दै परेका पीर दुःख मर्कालाई गीतमा पोख्ने पर्वका रूपमा समेत तिजलाई लिने गरेका छन् हरितालिका पर्वले धार्मिक सँगै सा सामाजिक रूपले पनि विशेष महत्व बोकेको समाजशास्त्रीहरूले बताएका छन् माइती र चेली चेलीबीचको सम्बन्धलाई मजबुत बनाउँदै आपसी सामिप्यता अभिवृद्धिमा पनि यो पर्वले विशेष भूमिका खेल्ने गरेको छ संघीय राजधानी काठमाडौँमा डेंगूले महामारीको रूप लिने सम्भावना उच्च रहेको चिकित्सकहरूले बताएका छन् सुनसरीको धरानबाट सुरु भएको डेंगूको प्रकोप हिमाली सहित विभिन्न चालिस जिल्लामा भेटिएको छ यो वर्ष काठमाडौँको स्वयम्बुकका एक युवकमा पहिलो पटक देखिएको डेंगूको संक्रमित अहिले काठमाडौँ उपत्यका धेरैजसो स्थानमा फैलिएको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग नियन्त्रण अस्पतालले जनाएको छ डेंगू लागेको भन्दै दैनिक साढे एक सयको हाराहारीमा उपचारका लागि आउने गरेको अस्पतालका क्लिनिकल एन्ड रिसर्च विभाग प्रमुख डाक्टर शेरबहादुर पुल

देखि समेत यस्तो खालको लक्षणहरू लिएर आएको थिएँ साथै लगभग सबै जस्तोमा चाहिँ डेङ्गु नै संक्रमित भएको पाएको छ अस्पतालको अवस्था त डेङ्गु भएका बिरामीहरू नै भनेको भए नि त अहिले पक्कै पनि अब यो मलाई के को सम्झना गरेर छ भने कुनै समयमा हाम्रो यो स्वाइन फ्लू फैलिँदाखेरिको जुन अवस्था थियो त्यो बेलामा पनि एक प्रकारको त्रास थियो र धेरै मानिसहरू चाहिँ या त साथै संक्रमित भएर आएका हुन्थे या लक्षण चाहिँ मिलोजिल्लो भएर आउने गरेको पाइन्थ्यो यसमा चाहिँ समस्या के आएको छ भन्दाखेरि चाहिँ अब एउटै लामखुट्टेले चाहिँ धन नै सयदेखि तिन सयको हार हारेमा फुल पार्छ भन्ने कुरा त थाहा छँदैछ त्यसबाट चाहिँ लार्वात त्यसबाट चाहिँ जुन पोथी जातको जुन एडिक्स एडिपटा लामखुट्टी छ त्यसले टोक्ने गर्दछ र मेरो अनुमानमा सायद यो जुन जति पनि लामखुट्टीहरू छन् काठमाडौँको विभिन्न ठाउँमा सक्रिय भएको देख्दछु र त्यसमध्येमा धेरै जस्तो चाहिँ सङ्क्रमित लामखुट्टी नै हुनुपर्छ भन्ने मलाई लाग्छ कतिको सङ्ख्याको हारिमा अवसरको हारेमा सय पुग्न पुग्दा आइ नै जब देख्छु अधिकांश त अब सङ्क्रमित नै हुन्छन् भने अब कति चाहिँ अब परामर्श खास गरी चाहिँ सँग मिलोजुल्लो भएर नै जिज्ञासा लिएर आउने हुनुहुन्छ या त कोही परिवारको बुवा कोही आमा कोही छोरा यो छोरी यस्तै खालको सङ्क्रमण भएको देखिन्छ एउटै परिवारमा एउटै ठाउँमा काम गर्ने ठाउँमा पनि यस्तै यस्तै लक्षण लिएर आउने एकै ठाउँमा काम गरेका भन्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ अलिकति साथी नै कतै अन इन्टरभ्युटहरू गएको हो कि अथवा यस्तो खालको चाहिँ एक प्रकारको आवास चाहिँ दिइरहेको छ देख्दछु यद्यपि हामीलाई के थाहा छ भन्दा सामान्यतः डेङ्गु भनेको चाहिँ कार्तिक मौसिकतिर देखिनुपर्ने हो हामीले त्यो समय अधिसम्म चाहिँ लामखुट्टेको सङ्क्रमण यो फैलेको क्रममा छ कि कतै नरोकिने कि भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्दछौँ राष्ट्रिय सभामा प्रक्रियामा रहेको मिडिया काउन्सिल विधेयकमा पत्रकार हुन परीक्षा पास गर्नुपर्ने प्रावधानसहितका आठवटा संशोधन परेको छ संसद सचिवालयले उपलब्ध गराएको समय सीमामा राष्ट्रियसभाका बत्तीसजना सांसदले आठवटा संशोधन दर्ता गराएका हुन् ठगेन्द्र प्रकाश पुरीको संयोजक नेतृत्वमा सत्तारूढ नेकपाका पन्ध्रजना सांसदले दर्ता गराएको संशोधनमा पत्रकारिता पेसामा प्रवेश गर्नेहरूको काउन्सिलले परीक्षा लिनुपर्ने उल्लेख गरिएको छ पत्रकारिता पेसामा प्रवेश गर्नेका लागि काउन्सिलले वर्षमा दुई पटक परीक्षा सञ्चालन गर्ने र त्यसका लागि पाठ्यक्रम स्नातक गरेको भए तीन वर्ष काम गरेको हुनुपर्ने वा निरन्तर सञ्चार प्रतिनिधि भई पाँच वर्ष काम गरेको हुनुपर्नेछ यस्तै सत्तारूढ नेकपाकै जीवन बुढाको नेतृत्वमा तीनजनाले संशोधन दर्ता गराएका छन् काउन्सिलको अध्यक्ष हुन उच्च अदालतको अवकाश प्राप्त न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य व्यक्ति वा पन्ध्र वर्षसम्म निरन्तर पत्रकारितामा आबद्ध भएको हुनुपर्ने उल्लेख छ नेकपाकै रामनारायण बिडायरले दर्ता गरेको संशोधनमा काउन्सिलको गठन प्रक्रिया र अध्यक्षको योग्यतालाई प्राथमिकता दिनुभएको छ राधेश्याम अधिकारीको नेतृत्वमा गएका कङ्ग्रेसका सम्सोद सांसदले संशोधन हिजै दर्ता गराएका छन् सङ्घीय समाजवादी पार्टीकी सांसद प्रमिला कुमारी र मनोनित सांसद विमला राई पौडेलले पनि छुट्टा छुट्टै संशोधन दर्ता गराउनु भएको छ सरकारले वैदेशिक रोजगारमा जाने कामदारलाई ब्याङ्क खाता अनिवार्य रूपमा खोल्नुपर्ने व्यवस्था लागू गरेको छ वैदेशिक रोजगार विभागले विदेश जाने नेपाली कामदारलाई आजदेखि नै लागू हुने गरी ब्याङ्क खाता अनिवार्य गरेको हो वैदेशिक रोजगारमा रहेका नेपालीहरूले कमाएर रेमिटेन्स हुन्डीका रूपमा कारोबार हुने प्रवृत्तिलाई निरुत्साहित गर्न ब्याङ्क खाता अनिवार्य गरेको विभागको भनाइ छ खाता अनिवार्य गरिए पनि अब नेपाली खाता अनिवार्य गरिएपछि अब नेपाली कामदारले कमाएको पैसा ब्याङ्क मार्फत पठाउनु पर्नेछ नेपाली कामदारले कमाएको पैसा ब्याङ्क मार्फत नल्याएको खुलेमा उसलाई अर्को पटक श्रम स्वीकृति नदिइने विभागले जनाएको छ सा। विभागका अनुसार अब श्रम स्वीकृतिका लागि कामदारले आफ्नो वा आफ्नो हकवालाको नाममा ब्याङ्कमा खाता खोलेको प्रमाण अनिवार्य पेश गर्नुपर्नेछ विभागको अनलाइन सूचना व्यवस्थापन प्रणालीमा समेत ब्याङ्क खाता सहितको विवरण अनिवार्य रूपमा प्रविष्ट गरिनुपर्ने विभागले उल्लेख गरेको छ ब्याङ्क खाता नबुझाउने कामदारले श्रम स्वीकृति नपाउने विभागले उल्लेख गरेको छ नेपाली बैङ्कहरूको एटिएम ह्याक गरी रकम झिक्ने चिनिया नागरिकको पैसा साटेको अभियोगमा दुई मनी एक्सचेन्जका सञ्चालक सञ्चालकसहित तिनजना पक्राउ परेका छन् महानगरी प्रहरी परिसर काठमाडौँको टोलीले आज डेक्सो मनी एक्सचेन्जका सञ्चालक देवनाथ लामिछाने नेपाल मनी एक्सचेन्जका सञ्चालक रोशन प्रधान श्रेष्ठ र म्यानेजर रेवती दवाडीलाई पक्राउ गरेको हो लामिछाने श्रेष्ठ र दवाडीले चोरीको रकम डलरमा साट्न मद्दत गरेको देखिएपछि पक्राउ गरिएको परिसरका डिएसपी होन्द्र बोगटीले बताउनुभयो शनिबार प्रहरीले रकम शनिबार प्रहरीले चिनिया मध्ये पाँचजनालाई पक्राउ गरे पनि अन्य तिनजना भने फरार थिए फरार लुटेराले ती मनी एक्सचेन्जबाट उनान्तिस लाख उनान्सय हजार रुपियाँ साटेर पच्चिस हजार आठ सय बैसठी डलर लिएको प्रहरीको अनुसन्धानमा देखिएको छ चिनिया ह्याकरले ठमेलस्थित सञ्चय कोष भवन नजिकै रहेको डेसो मनी एक्सचेन्जमा पुगेर रकम साटेका थिए डेसोमा डलर अपुग भएपछि सो मनी एक्सचेन्जका सञ्चालकले नेपाल मनी एक्सचेन्जमा गएर डलर ल्याइदिएका थिए प्रहरीले एटिएम प्रणाली ह्याक गरेर चोरिएको सबै रकम बरामद गरिएको दावी गरेको छ नेपाल राष्ट्र बैङ्कले चोरी भएको बताए अनुसारको रकम बरामद भएको काठमाडौँ प्रहरी परिसर टेकुका प्रमुख उत्तमराज सुवेदीले बताउनु भए यस्तै थप एकजना चिनिया नागरिकलाई पनि प्रहरीले गैराती पक्राउ गरेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया मूलका फ्रेन्च नागरिक चुलुली पक्राउ परेका हुन् चोरीमा संलग्न अन्य दुई चिनिया नागरिक फरार रहेका छन् बैङ्किङ प्रणालीमा मालबेर माल आक्रमण गरेर एक करोड छ लाख बढी रुपियाँ लुट्ने योजनाकारले युरोपमा बसेर नेपालमा समूह परिचालन गरेको खुलेको छ द्याङ्कको नारायणपुर स्थित देव विकास ब्याङ्क शाखामा भएको करिब अठार करोड रुपियाँ हिनामिनामा पचासजना संलग्न रहेको प्रहरी अनुसन्धानले देखाएको छ शाखा प्रमुख समरी बुढाथकी पक्राउ परेपछि प्रहरी अनुसन्धानका क्रममा थप उन्चासजनाको संलग्नता देखिएको हो ब्याङ्कको सत्र करोड़ उनासै लाख नब्बे हजार रुपियाँ हिनामिना गरेको अभियोगमा कीले की नारायणपुर स्थित शाखामा प्रमुख रहेका बेला छत्तिसजना नक्कली ऋणी खडा गरी रकम हिनामिना गरेको प्रहरीले जनाएको छ जिल्ला प्रहरी प्रमुख एसपी बेलबहादुर पाण्डेले अनुसन्धानका लागि अदालतबाट साठी दिनको समय लिएको जानकारी दिनुभयो बुढाथोकी तत्कालीन वेस्टर्न डेभलपमेन्ट ब्याङ्कमा कार्यरत थिए अहिले सो ब्याङ्क देव विकास ब्याङ्कमा कपालो अब बाँकी प्रसङ्ग यो वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने सरकारको योजना पुरा नहुने भएको छ भक्तपुरको सानो ठिम स्थित शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आज पत्रकार सम्मेलन गर्दै यो वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने योजना पुरा गर्न नसकिने जनाएको हो हालसम्म एकाउन्न जिल्लालाई साक्षर घोषणा गरेको केन्द्रले यो वर्ष सत्तरीवटा जिल्ला साक्षर घोषणा गर्न सकिने जनाएको छ केन्द्रले दुई हजार सयत्तर सालभित्र साक्षर नेपालको घोषणा गर्ने दावी गरेको थियो थप छब्बिस जिल्लालाई चार समूहमा विभाजन गरी साक्षरताका लागि पहल गरिएको केन्द्रले जनाएको छ साक्षरताका लागि धनुषा रौतड सर्लाइ सिराहा सप्तरी बारा पर्सा सोलुखुम्बु हुम्ला र डोल्पामा सघन कक्षा सञ्चालन गर्नुपर्ने केन्द्रले जनाएको छ थप कक्षा आवश्यक देखिएका जिल्लामा मोगु जुम्ला कालीकोट रछाम बजाङ बाजुरा कञ्चनपुर र महोत्तरी छन् सा। साक्षर घोषणाका लागि कैलाली डोटी बाँके काठमाडौँ कपिलवस्तु र ताप्लेजुङले प्रतिबद्धता जनाएको केन्द्रको बनाइन्छ काभ्रे र सभा भने साक्षर जिल्ला घोषणाको अन्तिम चरणमा छन् मेडिकल शिक्षा क्षेत्रमा भएका अनियमितता छानबिन गर्न गठित संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले प्रत्येक छ महिनामा विद्यार्थी भर्ना हुन पाउने सुझावसहितको प्रतिवेदन बुझाएको छ मेडिकल कलेजले एक सय पचास सीटसम्म विद्यार्थी भर्ना गर्न पाउने सुझाव प्रतिवेदनमा समेटिएको संयोजक सुरेश कुमार राईले बताउनुभयो उपसमितिले समितिमा बुझाएको प्रतिवेदनमा प्रत्येक वर्ष दस दश सिट संख्या बढाई एक सय तीसदेखि एक सय पचाससम्म विद्यार्थी भर्ना कोटा बढाउनु पर्ने उल्लेख छ उपसमितिले चिकित्सा शिक्षा अध्ययनका लागि नेपालबाट हजारौंको संख्यामा विदेशी नै गरेको र त्यस क्रममा अध्ययनका लागि अरबौं नेपाली रकम विदेशी नै भन्दै सो रकम नेपालमा नै खर्च गर्ने गरी व्यवस्था गर्न सुझाव दिएको प्रतिवेदनमा उल्लेख गरिएको छ एक महिनाको समय सीमा कपिल वस्तुको सुदोधन गाउँपालिका छ स्थित मर्थी नदीको सन्त घाटमा नुहाउन गएका तीनजना बगेर बेपत्ता भएका छन् सुदोधन गाउँपालिका छ बेलबरियाकी पच्चिस वर्षीय तारामती कोहार पन्ध्र वर्षीय तारा कहार र घनश्याम रहिदास कि आठ वर्षीय छोरी खुसबु रहिदास नदीमा बेपत्ता भएको प्रहरीले जनाएको छ तिजमा आजका लागि बिहान नुहाउन गएका नदीमा डुबेर बेपत्ता भएको प्रहरी नायब उप सुमन मल्लले बताउनु भयो नदीमा नुहाउन गएका पाँच मध्ये दुईजना महिलालाई भने स्थानीयले उद्धार गरेको प्रहरीले जनाएको छ सशस्त्र प्रहरीको गोताखोर टोली ल्याएर खोजी गरिने प्रहरीले जनाएको छ यस वर्ष गैंडा गणना आगामी चैतमा हुने भएको छ गत आर्थिक वर्षमा दाताको भर पर्दा गैंडा गणना हुन सकेको थिएन गैंडा गणनाका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बजेट विनियोजन गरेको छ चितवन पर्सा बर्दिया र शुक्ला फाँटा राष्ट्रिय निकुञ्जमा गैंडा रहेका छन् ती सबै निकुञ्जमा गैंडा गणना एकसाथ गरिनेछ विभागको उपमहानिर्देशक रामचन्द्र कणेलका अनुसार चैत्र एक गतिदेखि गणनाका लागि गृह कार्य अहिले सुरु भइसकेको छ निकुञ्जहरूमा प्रमुख संरक्षण अधिकृतको संयोजक तमा कार्यदल गठन हुने क्रम सुरु भएको छ गैडाक गणनाका लागि विभागले एक करोड़ दस लाख रूपियाँ विनियोजन समेत गरेको छ अब केही समाचार संक्षेपमा सशस्त्र प्रहरीको टोलीले वीरगञ्ज महानगरपालिका सोह्र भन्सार गेटबाट एक केजी तिन सय बत्तिस ग्राम चाँदीसहित अठार वर्षीय विकास श्रापलाई पक्राउ गरेको छ ना तेह्र प पचपन्न चौबिस नम्बरको मोटरसाइकलमा भारतबाट आउँदै गरेका श्रापलाई एपिएफले नियन्त्रणमा लिएको हो भूमिस्तर तथा मालपत कार्यालय बाराको मुद्दा फाँटमा कार्यरत करार सेवामा कार्यरत हरिमोहन सिंह छेत्रीलाई एक लाख रुपियाँ घुस रकमसहित अख्तियार दुरुपयोग अनुसन्धान आएको हेटोडा कार्यालयले नियन्त्रणमा लिएको छ सा। युवतीहरूलाई सामाजिक सञ्जाल र फोन मार्फत जागिरको प्रलोभन देखाई लुटपाट र बलात्कार गरेको अभियोगमा सप्तरीका सन्तोष कुमार यादव पक्राउ परेका छन् विभिन्न एनजिओ र बैङ्कमा जागिर दिने भन्दै दुई दर्जन बढी युवतीलाई लुट्ने गर्नुका साथै केहीलाई बलात्कार गरेको अभियोगमा प्रहरीले अग्नि सायर कृष्ण सवरणका यादवलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो र रुकुम पश्चिमको चौरजहारीमा दार्मा खोलाले बगाउँदा सल्यान दार्माका ठोके होली र आठ बिस्कोटमा पहिरोमा परी कमला केसीको मृत्यु भएको छ कान्तिपुर डायरीमा अब पा, पाल्पा डायरीको पालो पाल्पा डायरीबाट माधव माधवरको नमस्कार पाल्पाको तिनौ गाउँपालिकामा महिला तथा ज्येष्ठ नागरिक समन्वय समितिले तीज गीत तथा प्रतिभा दर्शन कार्यक्रममा सामूहिक दर खुवाउने र ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ तिनौ गाउँपालिका ज्येष्ठ नागरिक दिवस सेवा कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकहरूलाई महिला समन्वय समितिले तीजको प्रतिभा दर्शन समेत गराएको हो साठी जना भन्दा बढी सहभागी ज्येष्ठ नागरिकलाई तीजको गीत नाच देखाइनुका साथै सामूहिक रूपमा दर खुवाइएको गाउँपालिकाका अध्यक्ष ओम बहादुर घरतीले बताउनु भयो

धेरै प्रमुख जिल्ला अधिकारी सरुवा भएर जिल्ला आउँदा राजनीतिक दल जनप्रतिनिधि नागरिक समाज सञ्चार कर्मीलाई भेटघाट गर्छन् कतिपयले स्वागत समेत गर्छन् तर सरुवा भएर जाने क्रममा भने सुटुक्क जान्थे तर यसपटक प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव सरुवा भएर जाँदा समेत विभिन्न सरकारवाला निकायका प्रतिनिधि प्रमुख सञ्चार क्षेत्रलाई भेटेर चार महिनामा दस काम गरेको जानकारी गराएर विदा हुनु भएको छ सञ्चार कर्मी संघको भेटमा पर्जिया यादवले भन्नुभयो सबैको सहयोगमा केही महत्वपूर्ण र उपलब्धिमूलक काम गरेको छु कालीगण्डकी नदीमा एकपटक स्नान गरे धेरै धाममा गए बराबरको मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक शास्त्रमा उल्लेख भए पनि यसको प्रचार प्रसारमा भने ध्यान पुगेको छैन मुलुककै चार धाम मुक्ति बराहा पशुपति र रुरु क्षेत्र धाम मध्येको एक यस क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्य बनाउन अभियान थालिएको छ पाल्पा जिल्लामा बैङ्क तथा वित्तीय संस्था थपिएको थपिए छन् पाल्पामा पछिल्लो पटक अडचालिस बढी स्थानमा बैङ्क तथा वित्तीय संस्थाको पहुँचले कारोबार गरेका छन् सबै तहमै ब्याङ्कबाट सेवा पुगेको छ तानसेन रामपुर छहरा तामा थपिने क्रम जारी छ तानसेनमा राष्ट्रिय वाणिज्य ब्याङ्क कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड बाहेक पनि तेइसवटा निजी क्षेत्रका ब्याङ्कले शाखा खोलेका छन् विकास ब्याङ्क पनि उत्तिकै छन् दर्जन बढी सहकारीले पनि बैङ्कले जस्तै कारोबार गर्छन्

केन्द्रका सूचना अधिकारी एवं वरिष्ठ बिउ विकास अधिकृत रमेश सुमाकाईले जानकारी दिनुभयो नेपाल कृषि अनुसन्धान परिषदले बाहिरबाट नमुना बिउ ल्याएर दुई वर्षसम्म पर परीक्षण गरी सूचीकृत गरेको छ लामो समयको परीक्षणपछि पर मात्र यी जातका बिउहरू बिक्रीका लागि सिफारिस गरिएको हो समितिले नेपालमा विकास गरिएका र विदेशबाट ल्याइएका गरी विभिन्न तेह्रवटा बालीका चौवालिस जातका बिउ सूचीकृत गरेको छ यस्तै भारतका विभिन्न स्थानबाट आयात भएका धानका रञ्जित सामा मंसुली र सर्जु बााउन्न जातका बिउ नेपालका कृषकहरूले लामो समय खेती गर्दै आएको र कृषकहरू बीच लोकप्रिय रहेकाले सो जातका बिउ समेत दर्ता गरिएको बिउ बिजक गुणस्तर नियन्त्रण केन्द्रले जनाएको छ कृषि अनुसन्धान परिषदले स्रोत बिउ व्यवस्थापन गर्ने र सो नभएसम्मका लागि यी जातका बियमा विक्रेताहरूले यथार्थ संकेत पत्र अनिवार्य रूपमा उल्लेख गरेर मात्र कारोबार गर्न दिने गरी सूचीकृत गरेको जनाएको छ यस्तै आलुका कार्डिनल रोजिटा र एमएस गरी तीनवटा जातहरू विभिन्न देशबाट कृषकले ल्याएर खेती गरिरहेकाले सो जातका बिउ सूचीकृत गरिएको କେନ୍ଦ୍ର ଉଲ୍ଲେଖ କରିବା अब अन्तर्राष्ट्रिय प्रसङ्ग आर्थिक मन्दीबाट गुज्रिरहेको दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिनाले बजारमा सन्तुलन कायम राख्न मौद्रिक नीतिमा कडाई गर्ने भएको छ अमेरिकी डलरको तुलनामा पेसोको अवमूल्यन अहिलेसम्मकै कम भएपछि अर्जेन्टिनी सरकारले विदेशी मुद्रा सटैँमा समेत परिमाणात्मक बन्देज लगाउने भएको छ अन्तर्राष्ट्रिय बजारबाट सामग्री आयात गर्ने संस्थाले समेत केन्द्रीय बैङ्कको सहमतिमा मात्रै डलर सतही गर्न पाउनेछन् सर्वसाधारणले मासिक दस हजारभन्दा बढी डलर खरिदका लागि केन्द्रीय बैङ्कको अनुमति लिनुपर्नेछ केन्द्रीय बैङ्कले मा डलरको अभाव हुन नदिन यस्तो नीति आवश्यक भएको जिकिर गरेको छ अर्जेन्टिनाले आर्थिक मन्दीबाट माथि उठ्न अन्तर्राष्ट्रिय मुद्रा कोषसँग ऋणका लागि याचनाको तयारी पनि गरेको छ आगामी अक्टोबरमा हुन लागेको आम निर्वाचन अघिको प्रारम्भिक मत सर्वेक्षणमा राष्ट्रपति माउरिसियो माक्रीको व्यापार व्यवसाय मैत्री सरकारको लोकप्रियता घटेको देखाए लगत्तै अर्जेन्टिनामा आर्थिक सङ्कटको बादल मडारिएको हो सर्वेक्षणले राष्ट्रपति माक्रीको सत्ता उटल फेर हुन सक्ने संकेत गरेको छ आर्थिक मुद्दालाई प्राथमिकतामा राख्दै अर्जेन्टिनाको समृद्धिलाई चुनावी नारा बनाएका माक्रे सन् दुई हजार पन्ध्रमा विजयी भएका थिए अब खेल प्रसङ्ग राष्ट्रिय महिला भलिबलको वाल उपाधि नेपाल पुलिस क्लबले जितेको छ पोखरामा आज भएको फाइनलमा न्यू डायमण्ड एकाडेमीलाई सोझो सेटमा पराजित गर्दै पुलिसले उपाधि उचालेको हो पुलिसले न्यू डायमण्डलाई पच्चिस सोह्र पच्चिस चौध र पच्चिस बिसले पाखा लगायो समचरणको खेलमा पनि पुलिसले तीन दुईको सेटमा न्यू डायमण्डलाई हराएको थियो प्रतियोगितामा विजेता पुलिसले एक लाख एक सय पचपन्न रुपियाँ र उपविजेता न्यू डायमण्डले पैँसठी हजार पाँच रुपियाँ प्राप्त गरेका छन् नव आदर्श सामुदायिक विकास समितिले तीज महोत्सवका अवसरमा हरेक वर्ष राष्ट्रिय महिला भलिबल प्रतियोगिता पोखरा आएको छ राष्ट्रिय खेलाडी सिपोरा गुरुङले राष्ट्रिय महिला भलिबलमा कमब्याक गरेकी छन् न्यू डायमण्डका प्रशिक्षक कुमार राईले सिपोरा अन्तिम समयमा मात्र टिममा समावेश भएकाले संयोजन नमिलेको बताए पहिले घुँडामा लागेको चोटले पनि उनलाई खेल्न सहज नभएको राईको प्रतिक्रिया छ श्रीलङ्कामा बिहिबार सुरु हुने अन्डर नाइन्टिन एसिया कप क्रिकेट प्रतियोगिताका लागि नेपाली युवा टोलीले अन्तिम चरणको अभ्यास पूरा गरेको छ प्रतियोगिता आउन दुई साता अघि नै श्रीलङ्का पुगेको नेपाली टोलीले तीनवटा स्थानीय टोलीसँगको अभ्यास खेलसँगै हिजो र आज नेट अभ्यास गरेको थियो भोलि आरम्भ गरेर पर्सि नेपाली टोली ट्रफी सार्वजनिक लगायतका अन्य कार्यक्रममा सहभागी हुनेछ सोही दिन प्रतियोगिता स्थलमा नेपालले सामान्य अभ्यास गर्ने तयारी गरेको छ आठ टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा नेपालले शुक्रबार आयोजक श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ यसैबीच टोलीका कप्तान रोहित पौडेलले पहिलो खेलबाटै उत्कृष्ट खेल खेल्ने दावी गरेका छन् नेपालभन्दा बलिया टोली रहे पनि अनपेक्षित नतिजा निकाल्न नेपाली टोली सफल हुनेमा निकै आशावादी रहेको उनको भनाइ छ उमेर समूहका प्रतियोगितामा ठुला राष्ट्रलाई पनि हराएको इतिहास स्मरण गर्दै पौडेलले सम्पूर्ण टोलीको इफोर्टले त्यसलाई साकार पार्ने उल्लेख गरे प्रतियोगितामा नेपालले कम्तीमा समचरण पार गर्ने लक्ष्य लिएको छ डिफेन्डिङ च्याम्पियन नोभाग जोकोविज युएस ओपन टेनिसको प्री क्वार्टर फाइनलमा रोकिएका छन् स्विजरल्यान्डका स्टानेसलेस वावरिङ्कासँग बिहान भएको खेलमा काँधमा चोट बोकेपछि शीर्ष बोरियाताका जोकोजले बीचमै खेल छाडेका थिए खेलपछि दर्शकसँग सर्भियन जोकोविजले चोटका कारण पुरै खेल खेल्न नपाएकोमा क्षमा मागेका थिए अघिल्ला दुई सेट वावरिङ्कालाई सुम्पिएका जोकोविज तेस्रो सेटमा पनि दुई एक अङ्कले पछि परेका थिए क्वार्टर फाइनलमा वावरिङ्काले पाँचौ बोरियाताका रुसका डेनियल म्याद्रेदेसँग प्रतिस्पर्धा गर्नेछन् स्विजरल्यान्डका रोजे फेडर र बल्गेरियाका ग्रिगोर दिमेत्रेप पनि क्वार्टर फाइनल पुगेका छन् महिला एकलतर्फ अमेरिका कि मेडिसन केजलाई सोझो सेटमा पराजित गर्दै युक्रेनकी एलिना भिटोलिनाले क्वार्टर फाइनलमा स्थान बनाएकी छन् क्वार्टर फाइनल उनको भेट बेलायतकी जहना कन्ट्रासँग हुनेछ अमेरिकाकी सेरेना विलियम्स र चिनकी वाङ चियाङले पनि अन्तिम आठमा स्थान सुरक्षित गरेका छन् जाँदा जाँदा एउटा घरेलु प्रसङ्ग काठमाडौँको टोखामा सेतो काग भेटिएको छ यससँगै काग कालो मात्र हुन्छन् भन्ने बुझाइ गलत साबित भएको छ सा। चराविदहरू मोहन विक्रम श्रेष्ठ पूर्णमान श्रेष्ठ आनन्द कुमार श्रेष्ठ र सुवर्ण घिमिरेको टोलीले टोखाको ठूलो लाछीमा सेतो काग फेला पारेको हो टोखावासीका अनुसार सो सेतो काग चार पाँच वर्षदेखि काब्रोको रुखमा गुण बनाएर बस्दै आएको थियो स्थानीयले त्यसलाई पहिचान गर्न सकेका थिएनन् हस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन् नियमित बुलेटिन भोलि बिहान साढे छ बजेबाट हुनेछ सा। तबसम्मलाई साथी बासु अनि म तिजेन्द्र राज्य माग्छौँ नमस्कार शुभरात्री सूचना